हेलो एभ्रिवान, फोर्स एन्ड मोसनको फोर्थ भिडियोमा तपाईँको स्वागत छ। आज हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी सम्बन्धी केही क्याल्कुलेसनहरू गर्नेछौँ, केही नम्बरिकलहरू गर्नेछौँ र यो पुराको पुरा भिडियो त्यसैको बारेमा हुनेछ। हामी हेर्छौँ कि कसरी एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला आयो र त्यसले कसरी हामी क्याल्कुलेसन गर्न सक्छौँ। साथै हामी यो पनि हेर्छौँ कि एक्सेलरेसन ड्यू टु ग्राभिटी छ त्यो अर्थमा डिफ्रेन्ट ठाउँमा कसरी भ्यारी गर्छ। भनेको यहाँ डिफ्रेन्ट ग्राभिटी छ, अरू ठाउँमा डिफ्रेन्ट ग्राभिटी हुन्छ, त्यो कसरी हुन्छ त्यसलाई पनि आज पढ्छौँ। त्यसोभन्दा पहिला बेसिकबाट नै सुरु गरौँ। हामीलाई थाहा छ अर्थ यसरी गोलो हुन्छ, यहाँ पोइन्ट, यसको मास मानिलिनुस् m छ, ठिक छ, अनि यसको रेडियस मानिलिनुस् r छ, ठिक छ नि। हाम्रो अर्थ प्लानेटको मास m भनेको कति होला हामीलाई थाहा छ नि, 5.972 × 10^4 मानिलिनुस् ऊ त्यो नम्बर जुन छ त्यो m हो र यसको रेडियस r छ। अब क्वेसन के छ कि यहाँ कुनै एउटा बल छ जसको मास स्मल m छ। अब त्यो यहाँ नलेखेर यहाँ लेखेको छु। अब यो जुन बल छ यो मास m को यसमा लाग्ने जो फोर्स छ नि, यो अर्थले यो बललाई यसरी तान्छ, F फोर्सले, यो बलले पनि तान्छ अर्थलाई F फोर्सले। त अहिले मात्र बलको कुरा गरिरहेछु। त यो अर्थले F फोर्सले यसलाई तान्छ अनि त्यो हामीले थाहा छ। त क्वेसन के छ, यो बलको एक्सेलरेसन कति हुन्छ। यो बल मानिलिनु अलिकति माथि पुगाएर तपाईँ छाड्नु भयो त यो कति एक्सेलरेसनले पृथ्वीमा टच हुन्छ त्यो कुरा हामीले क्याल्कुलेट गर्नु छ। पहिले ध्यानले हेर्नुस्, पहिले यहाँ हेर्नुस् फोर्स कति लागिरहेछ त्यसैको बारेमा कुरा गर्नुस्। फोर्स कति लागिरहेछ भनेको यो फोर्स के हो, यो पृथ्वीले यो बललाई कति फोर्सले तानिरहेछ, कति फोर्स अफ ग्राभिटेसनले, त्यही हो। त यहाँ हामी फोर्स क्याल्कुलेट गर्नु छ। फोर्सको फर्मुला के हो, फोर्स इक्वल टु G m1 m2/d²। अब यहाँ G के हो, G नै हो, m1 के हो, क्यापिटल M अर्थको मास, m2 के हो, सानो मास भनेको बलको मास, d² भनेको के हो, यसको सेन्टरदेखि लिएर यसको सेन्टरसम्मको डिस्टेन्स। अब यहाँ तपाईँ आफै हेर्नुहोस्, यहाँ जुन छ नि यहाँदेखि यहाँसम्मको डिस्टेन्स त्यो कति हुन्छ तपाईँ एकचोटि ध्यान राख्नुहोस्। यो बलको केही आफ्नो रेडियस हुन्छ, सानो रेडियस। टोटलमा यहाँ यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स कति हुन्छ, r + r। अब यहाँ r + r को होल स्क्वायर गर्ने एकचोटि ध्यानले हेर्नुहोस्। जुन यो अर्थको रेडियस छ नि त्यो लगभग 6400 किलोमिटर हुन्छ, 6371 किलोमिटर हुन्छ। तर त्यसलाई लगभग 64 किलोमिटर लेख्न सकिन्छ, प्रब्लम छैन, यति हुन्छ। अनि बलको रेडियस कति हुन्छ, धेरैभन्दा धेरै कति रेडियस हुनसक्छ बलको, 1 मिटर त धेरै भइहाल्यो, 5 सेन्टिमिटर रेडियस, 5 सेन्टिमिटर मान्नुहोस् त 0.05 मिटर। अब यो हेर्नुहोस्, यो कहाँ 6400 किलोमिटर अनि यो कहाँ 0.05 मिटर। भनेको यो दुवैले जोड्नुहुन्छ नि त यो कहाँ गायब भइहाल्छ थाहा पनि लाग्दैन। यो सानो रेडियस कहाँ गायब भइहाल्छ थाहा पनि लाग्दैन। यो जुन बलको सानो रेडियस छ त्यो कहाँ गायब भइहाल्छ जोड्दा थाहा पनि लाग्दैन। भनेको त्यो बलको रेडियस, बलको सेन्टरदेखि लिएर अर्थको सेन्टरसम्म हामी लिन्छौँ डिस्टेन्स, तर बलको सेन्टर यति न कम छ नि कि त्यो नलिए पनि कुनै फरक पर्दैन। साथै यदि मानिलिनुहोस् यो बललाई अलिकति तपाईँ माथि उचाल्नु भयो त माथि पनि कति माथि उचाल्नुहुन्छ, 10 सेन्टिमिटर। अब भन्नुहोस् 2 मिटर माथि उचालिदिनु भयो त यो कति भयो, 2 मिटर माथि उचालिदिनु भयो त 2.005 मिटर भइहाल्यो। अब यो पुराको पुरा टोटल डिस्टेन्स यो पुराको पुरा 2.05 मिटर भइहाल्यो। तर अहिले पनि त यो 64 किलोमिटर छ भनेको 1 2 3 यति मिटरको सामुन्ने यति मिटर के छ, केही छैन। त्यसैले हामी त्यो सानो रेडियस छाडिदिन्छौँ, डाइरेक्ट मात्र अर्थको रेडियस नै लिन्छौँ, यो r अनि स्क्वायरको स्क्वायर। बुझ्नुभयो, यो हाम्रो पहिलो इक्वेसन भयो कि यो फोर्स कति लगाइरहेछ अर्थले त्यो बलमा। अब दोस्रो इक्वेसनमा आउनुहोस्। यो भइहाल्यो, यो कसरी इक्वेसन आयो, यहाँ हामी मानेछौँ कि
सपोज मास अफ यहाँ लेख्नु होला, सपोज मास अफ अर्थ इज यम, रेडियस अफ अर्थ इज आर and the mass of the ball is m and the force exerted by earth on the ball is f, then f is equal to gmm by r square। अब दोस्रोमा आउनुहोस्, मान लिनुहोस् यो उचाल्नु भएको छ अनि यहाँबाट खसेको छ, त यो कति एक्सेलरेसन से खसिरहेछ त्यो मान लिनुहोस् g हो। द एक्सेलरेसन अफ बल इक्वल टू जी, त्यो सपोज कर लिनुहोस्, एन्ड मास इज यम। मास कति बलको सपोज गरेको छु यम, र त्यो कति एक्सेलरेसनले खसिरहेछ त्यो सपोज गर्नुहोस् जी। अब न्युटनको सेकेन्ड लको अनुसार त्यो यो मेटाएर अलिकति कसमत भइहाल्छ, त्यसैले यो मेटाएर म डाइरेक्ट लेखिरहेको छु कि बलको मासले यम मान्ने र यो कति एक्सेलरेसनले खसिरहेछ त्यसलाई जी मान्ने सपोज गरेछौँ हामी, यम एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी जी सपोज गरेछौँ यो बलको। अब न्युटनको सेकेन्ड लले के भन्छ कि यो बल छ अनि बलको नै यो एक्सेलरेसन छ खस्ने, यो बल छ र यो बल कति एक्सेलरेसनले खसिरहेछ जीले। अब न्युटनको सेकेन्ड लले भन्छ कि फोर्स इक्वल टु डाइरेक्टली पढ्नु मास एन्ड ग्राभिटी, मास एन्ड एक्सेलरेसन भनेको फोर्स इक्वल टु एमए भन्छ न्युटनको सेकेन्ड लले। अनि यहाँ यम र ए दुवै सेम अब्जेक्टको हुनु पर्यो भनेको यो मासको यम लिनु भएछ, त्यसको ग्राभिटी पनि त्यसैको लिनु भयो, तब थाहा लाग्छ त्यो अब्जेक्टमा कति फोर्स लागिरहेछ। त यहाँ हेर्नुहोस् मास तपाईँ लिनुहोस् यही बलको, यो बलको मास कति छ स्मल एम, र यो बलको एक्सेलरेसन कति मानेछौँ हामी जी मानेछौँ, त यहाँ जी। त यो भइहाल्यो यो बलमा लाग्ने फोर्स। अब यहाँ ध्यान हेर्नुहोस् यो के थियो, यो फोर्स के निकालेको थियो हामी कि अर्थले यो बलमा कति फोर्स लागिरहेछ भनेको बलमा लाग्ने फोर्स, यो के निकालेछौँ कि बलमा कति फोर्स लागिरहेछ भनेको यो दुवै फोर्स त सेमै नै भयो, किनभने दुवै फोर्स भनिरहेछ कि दुवै फोर्स भनेको मतलब बलमा कति फोर्स लागिरहेछ त्यही कुरा भनिरहेछ भनेको दुवै कुरा सेम हो। सो फ्रम इक्वेसनको सर्टकट आई एन्ड आई हामी लेख्न सक्छौँ यो एफ सेम हो भनेको यो पनि दुवै सेमै होला, त जी यो पहिला लेखिरहेछु एम जी इक्वल टु जी एम एम बाई आर स्क्वायर। अब यहाँ हेर्नुहोस् यो स्मल एम, हेर्नुहोस् यो स्मल एम र यताको स्मल एम यो काट्न सक्छौ के एकचोटि काट्नुभन्दा पहिला ध्यान राख्नु होला कि यो दुवै के सेम कुरा हो। यहाँ स्मल एम के हो, यहाँ स्मल एम जुन सानो अब्जेक्ट लिए थियो त्यो हो भनेको यो हो, यसमा स्मल एम के हो त्यसमा पनि सानो अब्जेक्टको नै मास हो भनेको यो सेम कुरा हो, हामी काट्न सक्छौँ। गयो भनेको अब जी को भ्यालु कति आयो जीएम बाई आर स्क्वायर। क्लियर बुझ्नुभयो यो कसरी फर्मुला आयो। अब यहाँ हेर्नुहोस् तपाईँ जी जुन छ त्यो मास के को मासमा, यो प्लानेटको मासमा, जुन यो प्लानेट छ त्यसको मासमा डिपेन्ड गर्छ। जी डिपेन्ड्स अपन पहिलो कुरा यो क्यापिटल जी भनेको युनिभर्सल ग्रेभिटेसन कन्स्टेन्ट हो नि, त त्यो त कन्स्टेन्ट नै रहन्छ त त्यसमा त डिपेन्ड गर्ने कुरै भएन। यो भइहाल्यो प्लानेटको मास, जुन प्लानेटको हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी नापिरहेछौँ त्यो प्लानेटको मास कति छ भनेको त्यो मासमा डिपेन्ड गर्छ, मास अफ प्लानेट। दोस्रो कुरा के त्यो प्लानेटको रेडियस कति छ त्यसमा पनि डिपेन्ड गर्छ। बढी रेडियस हुन्छ त कम एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ, बढी यो कम अनि अलिकति पनि कम होइन स्क्वायरले कम, त्यो सम्झाइदियो पहिले भिडियोमा नै। दोस्रो कुरा केमा डिपेन्ड गर्छ रेडियस अफ प्लानेट। यहाँ एउटा डाउट हुन सक्छ रेडियस अफ प्लानेट म भनिरहेछु त्यसमा डिपेन्ड गर्छ, तर मैले यसमा एजम्सन के लिएछु कि जुन यो अब्जेक्ट लिनु भइरहेछ
त्यसको यहाँ सर्फेसदेखि लिएर नि जहाँसम्म त्यो अब्जेक्ट छ त्यो धेरै कम डिस्टेन्स छ, जैसे 2 मिटर 3 मिटर 4 मिटर 10 मिटर। तर यदि किलोमिटरमा पुगिसक्यो, मान लियो बल यहाँ पुगिसक्यो सिधा 5-10 किलोमिटर 5-10 किलोमिटर भने 100 किलोमिटर दूर सेट 100 किलोमिटर टाढा पुगिसक्यो। अब त नर्मल, अब त यति के भएन, अब त यसलाई इग्नोर गर्न मिलेन हामीलाई। यो छ 6400 किलोमिटर, यो 100 किलोमिटर जोड्नुहुन्छ त 6500 किलोमिटर भइहाल्छ भनेको इग्नोर गर्ने कुरै भएन। त्यो केसमा यो फर्मुला, यो रेडियस अफ प्लानेट नलेखेन नि, असलमा त्यो रेडियस होइन, असलमा त्यो के हो त्यो ध्यान राख्नु होला कि अर्थको सेन्टरदेखि लिएर त्यो बलको सेन्टरसम्मको डिस्टेन्स हामी एक्चुअलमा लिएको। तर रेडियस यहाँ किन लेखेको, किन नर्मली सानो सानो अब्जेक्ट हुन्छ अर्थको नजिक हुन्छ तब त्यो लगाउँछ भनेको यहाँ रेडियस नभएर यहाँ के हो डिस्टेन्स अफ बल एन्ड प्लानेट, डिस्टेन्स बिट्विन, यहाँ लेखिदिन्छु डिस्टेन्स बिट्विन सेन्टर अफ बल एन्ड प्लानेट, बिट्विन सेन्टर अफ बल एन्ड प्लानेट। बल भन्नुहोस् वा स्मल बडिज भन्नुहोस्, त यो असलमा यो हो सेकेन्ड फ्याक्टर के हो जुन जसमा एक्सेलरेसन ड्यू टु ग्राभिटी डिपेन्ड गर्छ, त्यो हो रेडियस अफ प्लानेट नभएर के हो डिस्टेन्स बिट्विन सेन्टर अफ अर्थ सेन्टर अफ प्लानेट टु बल, त्यसको बिचको सेन्टरहरूको डिस्टेन्स हो असलमा, त्यसमा एक्सेलरेसन ड्यू टु ग्राभिटी डिपेन्ड गर्छ। तर नर्मली हामी अर्थमा नजिकैको अब्जेक्टहरू लिन्छौँ, त्यसैले रेडियस अफ प्लानेट पनि भन्न सक्छौँ कि त्यसमा डिपेन्ड गर्छ। तर ध्यान राख्नु होला सेन्टरबाट, त्यसैले यो G = gm/r² नलेखेर हामी साफा 1 नम्बरको 100% एक्युरेट फर्मुला लेख्ने हो नि त gm/d² हो। r भनेको त मात्र रेडियस अफ प्लानेट हो, तर d भनेको यहाँदेखि लिएर यो अब्जेक्ट जहाँसम्म छ त्यसको सेन्टरसम्मको डिस्टेन्स हो। असलमा फर्मुला यो हो, तर सर्टकटको फर्मुला यो हो। बुझ्नुभयो? पुरा क्लियर कट। अब हेर्नुहोस्, यहाँ एउटा क्यालकुलेसन हामी गर्नेछौँ जसले हामी यसको भ्यालु थाहा लगाउँछौँ है। हामीलाई नि मास अफ अर्थ क्यालकुलेट पहिला नै गर्न लिएछौँ। मास अफ अर्थ इज 5.972 × 10⁻24 kg हामी क्यालकुलेट गरेछौँ। त्यस्तै रेडियस अफ अर्थ इज 6400 किलोमिटर वा भन्नुहोस् 6371 किलोमिटर छ। धेरैजना स्टुडेन्टले के भन्छ नि, 6371 किलोमिटर छ, तपाईँ 6400 किलोमिटर किन लिनु भइरहेछ? अरे यार 6371 भनेको लगभग कति 29 किलोमिटर यताउता छ, तर त्यति बढी किलोमिटरमा 29 किलोमिटर त्यति खासै फरक पर्दैन। फरक पर्छ तर पनि क्यालकुलेसनमा 0.1 0.2 हामीलाई कुनै फरक पर्दैन। साइन्टिस्टहरूलाई त 0.1 को पनि फरक पर्छ, तर हामीलाई अलिकति 0.1 को फरक पर्दैन, त्यसैले हामी लिन सक्छौँ 6400 किलोमिटर। म पनि क्यालकुलेसन गरिदिएँ 6400 किलोमिटर नै लिइरहेको थिएँ, तपाईँ पनि लिनुहोस्। यदि क्यालकुलेटर छँदैछ त किन लिनु छ, आरामले नर्मली तरिकाले पनि गर्न सक्नुहुन्छ। ठिक छ, यो रेडियस म 6400 किलोमिटर नलेखेर 6371 किलोमिटर नै लेखिरहेको छु, जसले एसआईमा के लेख्न सक्छौँ 6.371 × 10⁻6 मिटर। धेरैजना कन्फ्युज भइहाल्छ, त्यसैले यहाँसरी लेखिदिइरहेको छु। हामीले मास थाहा छ, रेडियस थाहा छ अर्थको, अरू के चाहियो? त्यही त चाहियो। यो जी क्यालकुलेटर भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी क्यालकुलेट गर्ने यही त चाहियो। मास चाहियो र रेडियस चाहियो, भनेको डिस्टेन्स चाहियो दुवैको चिजको बिचमा। मास छ, रेडियस छँदैछ, क्यालकुलेट गरिदिनुहोस्। जी को टोटल भ्यालु 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर राख्नुहोस् त्यहाँ। 6.67 × 10⁻11 इन्टु मास अफ अर्थ 5.972 × 10⁻24 डिभाइडेड बाई रेडियस चाहिँ यसको 6.371 × 10⁻6 को होल स्क्वायर। यसलाई क्यालकुलेट गर्नुहुन्छ त लगभग 9.8 आउँछ। यसको युनिट के भइहाल्छ? एक्सेलरेसन ड्यू टु ग्राभिटीको युनिट मिटर पर सेकेन्ड स्क्वायर यो भयो। तपाईँ क्यालकुलेटर गरिदिनुहोस् यति क्या हुन्छ। मेरो क्यालकुलेटर कहाँ छ? यहीँ छ नि।
क्यालकुलेटर आइसक्यो मेरो, यसले क्यालकुलेट गर्न लिनुहुन्छ। यति आउँछ के टाइम बर्बाद गर्ने, यतिकै आउँछ, आफै क्यालकुलेट गर्नुहोस्। 9.81 आउँछ, 81 पनि आउन सक्छ, त्यो त्यति पोइन्ट पछि हामी बढी हेर्दैनौँ। त यसरी यो क्यालकुलेसन भएर हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थको 9.8 मिटर पर सेकेन्ड भन्न सक्छौँ। यसको मतलब के हो, मैले 9 क्लासमा नै भने थियो एक्सेलरेसनको मतलब के हो, फेरि भनिदिन्छु। यो एक्सेलरेसनको मतलब के हो, मानिनुहोस् यो अर्थ छ, यहाँ कुनै अब्जेक्ट छ, ठिक छ, मास यमको 2m को जतिको मास पनि होस्, यो अब्जेक्टको मासमा हामीलाई केही फरक पर्दैन, जति पनि मास होस् यसको, यो अब्जेक्टलाई यहाँबाट छाडिदिनु भयो तपाईँ, केही हाइटमा लगेर छाडिदिनु भयो। अब यो अब्जेक्ट जुन छ नि पहिला त 0 मिटर पर सेकेन्ड थियो, किनभने अलिकति पनि फोर्स लगाउनु भयो, यसरी मात्र छाडिदिनु भयो, पहिला 0 मिटर पर सेकेन्ड। त्यसपछि 1 सेकेन्ड पछि त्यसको स्पिड भइहाल्छ 9.8 मिटर पर सेकेन्ड। 0बाट 9.8 मिटर पर सेकेन्ड जादु तरिकाले, जादु भएन, यस पृथ्वीको फोर्सले गर्दा यो स्पिड बढिसक्यो। फेरि अर्को 1 सेकेन्ड पछि यसको स्पिड भइहाल्छ 19.6 मिटर पर सेकेन्ड, भनेको प्लस 9.8 भइसक्यो। फेरि 1 सेकेन्ड पछि प्लस 9.8 मिटर पर सेकेन्ड हुन्छ, अनि के भइहाल्छ 814 1 20 9 29.4 मिटर पर सेकेन्ड। भनेको यहाँ जब खस्छ त यो स्पिडले खस्छ। यदि मानिलिनु अझ हाइटमा राख्नुभयो त अझ 9.8 मिटर पर सेकेन्ड बढ्थ्यो, भनेको 9.8 मिटर पर सेकेन्ड बढिरहेछ, स्पिड बढिरहेछ, 9.8 मिटर हरेक सेकेन्ड 9.8 मिटर पर सेकेन्ड स्पिड बढिरहेछ। त यसलाई जुन भन्छौँ, यसलाई नै हामी एक्सेलरेसन भन्छौँ। कि एक्सेलरेसन मतलब के हो, हरेक सेकेन्ड जब कुनै अब्जेक्ट खस्छ त 9.8 मिटर पर सेकेन्ड त्यसको स्पिड बढिरहेछ। किन बढिरहेछ स्पिड यार, न्युटनको ल के भन्छ कि स्पिड तब नै बढ्छ तब फोर्स लाग्छ, र यसमा कहाँ फोर्स, कसले फोर्स लगाएको छ, अर्थले, फोर्स अफ ग्रेभिटेसन, त्यसैले स्पिड बढिरहेछ। अर्को कुरा के छ, यो अब्जेक्टलाई यदि माथि फ्याँक्नु भयो, यहाँबाट यसरी माथि फ्याँक्नु भयो नि, त यो बिस्तारै बिस्तारै यसको मानिलिनु यहाँ 29.4 मिटर पर सेकेन्डले यसले तपाईँ फाल्नु भयो, त के हुन्छ नि 1 सेकेन्ड पछि यसको 9.8 मिटर पर सेकेन्ड गति घट्छ, भनेको 90.6 भइहाल्छ। फेरि 1 सेकेन्ड पछि 9.8 मिटर पर सेकेन्ड भइहाल्छ, 9.8 मिटर पर सेकेन्ड घट्यो, यहाँ पनि घट्यो, फेरि यहाँ आएर 0 मिटर पर सेकेन्ड भइहाल्छ। यहाँबाट फ्याँक्नु भयो तब, दुवैमा डिफ्रेन्स के छ, यहाँ तल खस्यो त बढिरहेछ, यहाँ माथि गएछ त घटिरहेछ, त्यही डिफ्रेन्स हो। अनि लास्ट पोइन्टमा गएर एउटा फिक्स हाइट आउँछ जहाँ गति 0 हुन्छ, फेरि उल्टो डाइरेक्सन भइहाल्छ। बुझ्नुभयो प्रयोगका मतलब भनेको, आई मिन एक्सेलरेसनको मतलब। अब यो बुझिहाल्नु भयो, त एउटा क्यालकुलेसन गरौँ हामी। ठिक छ, क्यालकुलेसनका लागि यहाँ छ कपी। क्वेश्चन नंबर 1 इज, क्वेश्चन नंबर 1, इफ द मास अफ द जुपिटर इज, यही क्वेश्चन नंबर 1 राखेछु कि, क्वेश्चन नंबर 2 यो छ, इफ द भ्यालु अफ एक्सेलरेसन ड्यू टु, इफ द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी, यो एक्सेलरेसनको सर्टकट हो, एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर। त्यसपछि इफ द मास अफ द मुन इज, इफ द मास अफ, यो मेटाइदिरहेछु म, ठिक छ, if the mass of moon is 7.35 into 10 power 22 kg, 7.35 into 10 power 22 kg, and its radius is, 1.74 into 10 per 6 meter. What is the acceleration due to gravity of the moon? Acceleration due to gravity of
मुन के छ त्यो क्यालकुलेट गर्नु छ भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ मुन। लेख्दिउँ क्या, वाट इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ मुन। ठिक छ, यहाँ जी को मतलब एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ मुन छ। अनि एउटा अझ यसमा थप गरिदिनुहोस्, कम्पेयर इट विथ अर्थ। यो एकचोटि पज गरेर यसको आफैले पिक्चर बनाउनुहोस्। ठिक छ नि, कुनै पनि हिसाब सल्भ गर्नुभन्दा पहिला बुझ्नु जरुरी छ। बुझेपछि सल्भ गर्न बढी गाह्रो हुँदैन। त पहिला यो हिसाबलाई बुझ्नुहोस्, सल्भ गर्नुहोस् आफैले, नसल्भ भए फेरि हेर्नुहोस्, पज गरेर सल्भ गर्नुहोस्। भयो? अब म गरिरहेछु। सबभन्दा पहिला त यसको फर्मुला यहाँ लेखिदिनुहोस् कि एक्सेलरेसन ड्यू टु ग्राभिटीको त्यही क्यालकुलेट गर्नु छ, त्यसको फर्मुला लेखिदिनुहोस्, GM/R स्क्वायर लेख्यो कि डी स्क्वायर लेख्यो, कन्फ्युजन नहुनु पर्यो। ठिक छ नि, डी स्क्वायर भनेको यसको सेन्टरदेखि लिएर त्यसको सेन्टरसम्मको डिस्टेन्स। अब यहाँ हेर्नुहोस् के भनिरहेछ, इफ द भ्यालु अफ, पहिला हामी मुनको कुरा गरेछौँ, मुनको पिक्चर बनाइरहेछौँ, यो हो मुन। अब भनिरहेछ पहिला, इफ द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ इज 9.8 भनेको अर्थको जीई, अर्थको एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर रहेको छ। ठिक छ। इफ द मास अफ द मुन कति छ, 7.35 × 10⁻22 kg। यो भइहाल्यो मासको मुनको मास। एन्ड इट्स रेडियस इज 1.74 × 10⁻6 मिटर। ठिक छ, यो भनेको रेडियस पनि छ GM/R स्क्वायर। ठिक छ नि। वाट इज द जी अफ द मुन भनेको यो रेडियस दिएको मतलब यसले मात्र यहाँको बलको जी सोधिरहेछ, त्यसले चाहिँ रेडियस दिएको छ। यदि मान लिनु यहाँको बलको जी सोध्थ्यो त यसको हाइट पनि दिन्थ्यो, तब यो फर्मुला हामी लगाउँथ्यो। त यहाँ अहिले रेडियस दिएको छ भनेको यहाँको अब्जेक्ट भनिरहेछ। अब भनिरहेछ यसमा कति एक्सेलरेसन ड्यू टु ग्राभिटी लाग्छ मुनमा, भनेको मुनको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति छ। त फर्मुला लगाउनुहोस्, जी = GM/R स्क्वायर। जी को भ्यालु 6.67 × 10⁻11, एम को भ्यालु 7.35 × 10⁻22, आर को भ्यालु 1.74 × 10⁻6 मिटरको होल स्क्वायर। क्यालकुलेट 6.67 × 7.35 by 1.74 को होल स्क्वायर इंटू 10⁻11 प्लस 22 माथि माथि प्लस, अनि यो 6 × 12 हुन्छ, स्क्वायर छ, अनि यो 12 माथि जान्छ त माइनस हुन्छ, त -12 यता त प्लस छ तर माथि गयो त माइनस भइहाल्यो। अब यो कति हुन्छ, क्यालकुलेटर 6.67 × 7.35 डिवाइडेड बाई 1.74 को होल स्क्वायर इज इक्वल टू 16.19 इंटू यो 11 र 23 10⁻−1 भइहाल्छ भनेको यो -1 भनेको के 1/10 भनेको 10 ले डिवाइड भयो, 10 ले डिवाइड हुन्छ त 1.619 यो के छ एक्सेलरेसन ड्यू टु ग्राभिटी, यसको युनिट मिटर पर सेकेन्ड स्क्वायर भनेको अर्थ मुनको जुन एक्सेलरेसन ड्यू टु ग्राभिटी त 1.6 × 1.619 मिटर पर सेकेन्ड स्क्वायर छ। ठीक छ, यसलाई यो भनेको ग्राभिटी अफ मुन भइहाल्यो। यो पहिलो क्वेशनको जवाब भइहाल्यो, व्हाट इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ मुन। यसमा त कुनै कन्फ्युजन नहोला, त्यही सिम्पल फर्मुला जी = GM/R स्क्वायर, त्यसैबाट हामी ग्राभिटी अफ मुन एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ मुन निकालेछौँ। दोस्रो क्वेशन, कम्पेयर इट विथ अर्थ। अर्थको एक्सेलरेसन ड्यू टु ग्राभिटी दिएको छ, मुनको एक्सेलरेसन ड्यू टु ग्राभिटी अहिले निकाल्यो 1.619 दिएछ तर 1.6 सम्म लियो। अब यिनीहरूले कम्पेयर गर्नु छ। अब हेर्नुहोस्, कम्पेयर गर्नुको मतलब के भन्छ क्वेशनमा कि कुन कति गुणाले बढी छ त्यो भन्नु हो। यो जुन मुनको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो त्यो अर्थभन्दा कति कम छ वा कति बढी छ त्यही कुरा भन्नुलाई कम्पेयर भन्छौँ। त कम्पेयर सो कति हुन्छ, यो यसरी निकालिदिनुहोस्, यसको रेसियो G/GM भनेको GM भन्दा यहाँ हामी हेर्न सक्छौँ अर्थको बढी छ एक्सेलरेसन ड्यू टु ग्राभिटी, त कति बढी छ त्यसको लागि डिभाइड गर्ने, त 9.8 / 1.6
कति आउँछ 9.8 भागा 1.6 6.12 भनेको यहाँ लेख्न सक्छौँ हामी कि एक्सेलरेशन ड्यू टू ग्रेविटी अफ मून इज 6.1 टाइम्स स्मॉलर देन एक्सेलरेशन ड्यू टू ग्रेविटी अफ अर्थ। यो भइले कंपेरिजन। बुझ्नुभयो क्वेश्चन। नेक्स्ट क्वेश्चन तर्फ बढौँ अब। म जति पनि क्वेश्चन लिन्छु त्यसलाई पज गरेर आफैले बनाउन ट्राई गर्नुहोस् के। जबसम्म आफैले बनाउनु हुँदैन तबसम्म केही फाइदा हुँदैन। क्वेश्चन नंबर 2 के छ? इफ द मास अफ द जुपिटर इज is 390 times greater than Earth and radius is 11 times greater than Earth. Calculate g of के भनिरहेछ? calculate g of Jupiter भनेको एक्सेलरेशन ड्यू टू ग्रेभिटी अफ जुपिटर क्याल्कुलेट गर्नु छ हामीलाई। पज गर्नुहोस्, पिक्चर बनाएर आफै बुझेर एकचोटि बनाउनुहोस्। भयो? अब यहाँ आउनुहोस्। यहाँ के भनिरहेछ? पहिला यहाँ अर्थसँग कम्पेयर गरेको छ त अर्थको पहिला बनाइलियो। यो इमेज अर्थको भइहाल्यो। अर्थको रेडियस r हुन्छ मानिलिनेछौँ। यसको मास m हुन्छ। अब यहाँ जुपिटर भनिरहेछ। ठीक छ, यो अर्थ भइहाल्यो। यहाँ जुपिटरको अब कुरा गर्नुहोस्। जुपिटरमा के भइरहेछ? इफ द मास अफ द जुपिटर इज 390 टाइम्स ग्रेटर भनेको जुपिटरको मास कति छ? 390 m। अर्थको मास m, जुपिटरको मास 390 m। अब दोस्रो कुरा, रेडियस इज 11 टाइम्स ग्रेटर। अर्थको रेडियस r छ तर जुपिटरको रेडियस कति हुन्छ? 11 टाइम्स ग्रेटर भनेको 11r। त क्याल्कुलेट जी अफ जुपिटर। अब यसको हामीलाई जी क्याल्कुलेट गर्नु छ। यसको जी हामीलाई थाहा छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब यसको जी कति हुन्छ त्यो क्याल्कुलेट हुन्छ। कसरी यो क्याल्कुलेट गर्ने छ? त्यही फर्मुला लगेर gm/r स्क्वायर। किनभने यहाँ भन्नु छैन त्यो अब्जेक्ट कति डिस्टेन्समा छ र कति डिस्टेन्समा त्यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी थाहा गर्नु छ भन्नु छैन। त डाइरेक्ट हामी यसरी क्याल्कुलेट गर्छौँ। आर रेडियसको लिएर जी को भ्यालु 6.67। एकचोटि जी को भ्यालु नै राख्नु जरुरी पर्दैन। किनभने यहाँ कुनै क्याल्कुलेसन नै गर्नु छैन। म भनिरहेको छु यो हो जी अफ जुपिटर। ठिक छ नि? जी नै राख्नुहोस्। यहाँ यम कति राख्नु छ तपाईले? जुपिटरको मास राख्नु छ। जुपिटरको मास कति छ? अर्थको मासभन्दा 319 गुणा बढी भनेको यहाँ 319 यम राख्नुहोस्। जुपिटरको मास हो यो, जुपिटरको रेडियस हो, अनि यो अर्थको मास हो। त्यसपछि रेडियस 11r छ भनेको यो जुन रेडियस जुपिटरको रेडियस हो र यो अर्थको रेडियस हो। त अर्थको रेडियस 11 गुणा बढी छ जुपिटरको रेडियस, त्यसको होल स्क्वायर। अब यहाँ हेर्नुहोस्, जी यो यमलाई यहाँ राखिदिनुहोस्। जी यम इन्टु 319 डिभाइडेड बाई यो आर स्क्वायर यहाँ राखिदिनुहोस्। अनि यो 11 को होल स्क्वायर कति हुन्छ? 121। अब यहाँ हेर्नुहोस् 319 भागा 121 गर्नुहुन्छ कति भयो? 319 भागा 121 इक्वल टु 2.6 भनेको 2.6 यो अगाडि ल्याएर छु 2.6 र gm/r स्क्वायर के हो? यही होइन? gm/r स्क्वायर। यहाँ m भनेको मास अफ अर्थ, r भनेको रेडियस अफ अर्थ र त्यसरी क्याल्कुलेट गरेर 9.8 लेखेछु भनेको यो हो ग्रेभिटी अफ अर्थ। अब राख्दिनुहोस् 2.6 इन्टु ग्रेभिटी इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ अर्थ 9.8 कति आउँछ? 2.6 इन्टु 9.8 इक्वल टु 25.4।
25.4 एक्सेलरेसन ड्यू टु ग्राभिटीको युनिट मिटर पर सेकेन्ड स्क्वायर। यहाँ तपाईँ बुझ्न सक्नुहुन्छ नि कि एक्सेलरेसन ड्यू टु ग्राभिटी कसरी फरक परेछ मासबाट र अर्थबाट। हेर्नुहोस् जुन यो अर्थ छ नि त्यो जुपिटर सामने धेरै सानो छ। जुपिटरमा नि हजारौँवटा अर्थ आँट्न सक्छ क्या, आँट्न सक्छ, तर पनि यसको ग्राभिटीको एक्सेलरेसन ड्यू टु ग्राभिटीको कुरा गर्नु हो भने मात्र 2.5 गुणा बढी छ। यति बढी मास भएर पनि 2.5 गुणा बढी किन? किनभने यसको मास बढी छ त रेडियस पनि त बढी भइहालेको छ नि, त्यसैले नि यसको त्यति बढी ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटी बढेको छैन। त्यसैले म भन्छु कि बारम्बार हेर्नु होला कि जी इज डाइरेक्टली प्रोपोर्सनल टु यम छ भनेको जति प्लानेटको मास त्यति नै बढी एक्सेलरेसन ड्यू टु ग्राभिटी। जी इज बढी प्रोपोर्सनल रेडियस छ भनेको जति बढी रेडियस त्यति कम ग्राभिटी। तर यो दुवै कुन केसमा हो? यो केस कुन हो? जब रेडियस कन्स्टेन्ट हुन्छ। यो कुन केस हो? जब मास कन्स्टेन्ट हुन्छ। यहाँ दुवै फरक परिरहेछ भनेको यो हामी रिलेसन लगाउन सक्दैनौँ। यहाँ डाइरेक्ट यो हुन्छ कि यो त्यही भइहाल्यो। अब मेरो एउटा क्वेसन छ, मान लिनु यो अब्जेक्ट जुन छ यहाँ यो यम नलिएर हामी 12 यम लिइरहेछौँ, तब यो जी छ जुन यो एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ जुपिटर छ त्यो कति हुन्छ? कुनै फरक पर्दैन यार। यो जी छ, यो यम छ, यो आर छ। यहाँ हेर्नुहोस् सानो यमको कहाँ कुरा छ? छैन। यो तपाईँ 12 एम लिनुहोस्, यो 100 एम लिनुहोस्, केही फरक, 1000 एम लिनुहोस्, केही फरक पर्दैन। यसको मासमा केही फरक पर्दैन कि यो एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ। मात्र प्लानेटको मास र प्लानेट र त्यो अब्जेक्टको बिचको डिस्टेन्स वा भन्नुहोस् रेडियस कति छ त्यसमा डिपेन्ड गर्छ। बुझ्नुभयो? अब हामी भेरिएसनतर्फ लागौँ। Variation in acceleration due to gravity of Earth. Variation in acceleration due to gravity of Earth. अब धेरैजनाले क्वेसन आएको होला, एक्सेलरेसन ड्यू टु ग्राभिटीमा के भेरिएसन अर्थमा? यार अर्थ हामीलाई थाहा छ गोलो छ, ठिक छ। अर्थको तपाईँ जहाँ पनि पुग्नुभयो हो, यहाँ पुग्नुभयो वा अमेरिका पुग्नुभयो वा कुनै अरू ठाउँमा पुग्नुभयो, अर्थको मास त सेम रहन्छ। जी केमा डिपेन्ड गर्छ? मास र रेडियसमा। अर्थको मास त सेम रहन्छ जहाँ पनि पुग्नुभयो। तपाईँ अमेरिकामा पुग्नुभयो त अर्थको मास डिफ्रेन्ट थोरै न भइहाल्छ, सेम रहन्छ, कन्स्टेन्ट छ। रेडियस अफ अर्थ हामीलाई थाहा छ पृथ्वी गोलो छ, त जहाँ पनि पुग्नुभयो पृथ्वीको रेडियस त त्यति रहन्छ भनेको ग्राभिटी पनि त्यतिकै रहन्छ। 1 मिनट पहिला कि साँच्चीकै पृथ्वीको रेडियस सबैतर्फ सेम छ भनेको पृथ्वी पर्फेक्ट गोलो छ? पृथ्वी पर्फेक्ट गोलो छैन। पृथ्वी जहाँ पनि पुग्नुभयो मास सेम हुन्छ, तर कहीँ कहीँ तपाईँ पुग्नुभयो त त्यसको रेडियस डिफ्रेन्ट भइहाल्छ पृथ्वीको। पृथ्वी नर्मली हामी बुझ्छौँ कि गोलो छ, तर पृथ्वी नि यदि राम्रो तरिकाले हेर्नुभयो त पृथ्वी केही यस्तो छ। यो बढी चेप्टो भइहाल्यो, तर यस्तो छ मेनली। यो जुन छ यसलाई हामी पोल भन्छौँ। यो हो पोल, यो नर्थ पोल, यो साउथ पोल। यसको रेडियस सेन्टरभन्दा कम हुन्छ। यो सेन्टरदेखि यो पोलसम्मको रेडियस कम हुन्छ। यसलाई हामी भन्छौँ इक्वेटोरियल रिजन। र यसको जुन एक्सेलरेसन ड्यू टु ग्राभिटी छ त्यो कम हुन्छ, यसको बढी हुन्छ किनभने यसको रेडियस बढी छ। यसको रेडियस जुन छ त्यो बढी छ इक्वेटोरियल रिजनको, र यो पोलको रेडियस कम छ। यसमा तपाईँ मतलब यो कल्सी याद गर्ने एउटा टेक्निक हुन्छ। पोल भनेको 4वटा मात्र अक्षर छ, त्यसैले यसको रेडियस कम। इक्वेटोरियलमा बढी अक्षर छ, त्यसैले यसको रेडियस बढी। त्यो तरिकाले तपाईँ याद गर्न सक्नुहुन्छ, सर्टकट तरिका हो। अब हेर्नुहोस्, हामी हेरे पनि हामीले थाहा छ कि जी इक्वल टु जीएम बाई आर स्क्वायर। अब यसबाट हामी प्रोपोर्सनल निकाल्न सक्छौँ। यो कन्स्टेन्ट छ जी। मास अफ अर्थ जहाँ पनि पुग्नुभयो कन्स्टेन्ट नै हुन्छ, त यो पनि कन्स्टेन्ट छ। बाँच्यो कति? रेडियस। रेडियस डिफ्रेन्ट छ भनेको जी इज इन्भर्सली प्रोपोर्सनल 1 बाई रेडियसको होल स्क्वायर, वेयर जी एन्ड यम, जी त जहिले पनि कन्स्टेन्ट हुन्छ, त यम इज कन्स्टेन्ट। अब हेर्नुहोस्, यहाँ रेडियस जति बढ्यो त्यति नै कम हुन्छ ग्राभिटी। यहाँ रेडियस बढी छ भनेको यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कम हुन्छ,
अनि हामी क्यालकुलेट गरेछौँ त हामीले थाहा लागेको छ कि यहाँ मात्र 9.78 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ। त्यस्तै यदि रेडियस कम तपाईँ गरिदिनु भयो त ग्राभिटी के हुन्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी बढ्छ। यहाँ रेडियस के छ, कम छ, त्यही एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी हुन्छ र क्यालकुलेट गरेछौँ त हामीले थाहा लागेछ 9.83 मिटर पर सेकेन्ड स्क्वायर यसको हुन्छ। ठिक छ, यो एक्सेलरेसन ड्यू टु ग्राभिटी। त यो त कुरा सही छ कि पृथ्वीको हरेक ठाउँमा नै डिफ्रेन्ट एक्सेलरेसन ड्यू टु ग्राभिटी छ। डिफ्रेन्ट यहाँ पोलमा डिफ्रेन्ट छ, यहाँ बढी, यहाँ इक्वेटोरियल रिजनमा बढी छ, यहाँ बढी छ, यहाँ कम छ। अनि यो दुबईको नि हामी तर जब हामी क्यालकुलेसन गर्छौँ त पोलमा यो लिँदैनौँ, इक्वेटोरियलमा यो लिँदैनौँ, दुबईको एउटा एभरेज लिन्छौँ। दुबईको एभरेज हुन्छ 9.8 मिटर पर सेकेन्ड। अनि यसैले हाम्रो पुरा क्यालकुलेसन गर्छौँ यो दुबईको एभरेजबाट। ठिक छ नि, तर असलमा हेर्ने हो भनेको पृथ्वीको हरेक एरियामा यहाँ छ, यहाँदेखि यहाँसम्म तपाईँको सरी यहाँदेखि लिएर यो इक्वेटोरियल रिजनबाट जति अगाडि बढ्नुभयो पोलसम्म त्यति नै यो जुन जीको भ्यालु छ त्यो बढ्दै जान्छ, किनभने रेडियस घट्दै जान्छ। ठिक छ नि, यहाँ जी बढ्दै जान्छ यो इक्वेटोरियल रिजनबाट यहाँ पोलसम्म। ठिक छ, फेरि यहाँबाट यहाँ पनि बढ्छ, यहाँबाट यहाँ पनि बढ्छ, यहाँबाट यहाँ पनि बढ्छ। यो भइहाल्यो। त एउटा म कुरा भन्छु कि कसरी एउटा कुरा क्वेसन आउँछ कि यही भेरिएसनबाट नै एउटा सब भेरिएसन के आउँछ, कि हाइट र एक्सेलरेसन ड्यू टु ग्राभिटीमा के सम्बन्ध छ भनेको मतलब भनेको यो हो, यो अब्जेक्ट भइहाल्यो, यो पृथ्वीको रेडियस भइहाल्यो, पृथ्वीको मास भइहाल्यो। अब कुनै अब्जेक्ट यहाँ छ, टाढा छ अलिकति, अब त मात्र रेडियस लिन सक्नुहुन्न, तपाईँले यसको हाइट पनि लिनुपर्छ किनभने अलिकति टाढा छ भनेको यो हाइट छ। त क्वेसन के आउँछ नि कि यहाँ जुन यो अब्जेक्ट छ यहाँ साइडमा त्यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी के छ, त त्यही तरिका जी इक्वल टु जीएम बाई आर स्क्वायर। तर आर स्क्वायर कब लिन्थ्यो, जब यो अब्जेक्ट नजिक हुन्थ्यो, तर अहिले टाढा छ त आर स्क्वायर नलिएर डी स्क्वायर नलियो। तर यहाँ डी त दिएको छैन, त डी भनेको के हो, डी भनेको डिस्टेन्स बिट्विन बोथ सेन्टर्स। त बोथ सेन्टरको बिचको डिस्टेन्स के हो, यो आर र प्लस एच, आर प्लस एच। त यहाँ राखिदिनुहोस् जीएम बाई डी भनेको आर प्लस एच को होल स्क्वायर। यही भइहाल्यो नयाँ फर्मुला कि यहाँ साइडमा छ त त्यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ, यसको त्यो फर्मुला। यसमा केही क्वेसन गरिलिनु, बुझ्नुहुन्छ। सबभन्दा पहिले माउन्ट एभरेस्टवाला गर्नु। क्वेसन नम्बर 3, if the height of the Mount Everest is 8,848 meter then from the sea level calculate acceleration due to gravity at top of Mount Everest। क्वेसन बुझ्नुहोस्, आफूले बनाउन ट्राई गर्नुहोस्। ठिक छ, अब म भनिरहेको छु, पहिला क्वेसन बुझ्नुहोस्। यसरी माउन्ट एभरेस्ट छ, यति चुच्चो छैन तर मानिलिनुहोस् यसरी माउन्ट एभरेस्ट छ, यसको हाइट कहाँबाट, द हाइट अफ माउन्ट एभरेस्ट इज 8,048 मिटर फ्रम सी लेभल भनेको जमिनदेखि लिएर यहाँसम्म 8,848 मिटरको यसको हाइट छ। ठिक छ, यहीँ बनाइरहेछु। 8,848 मिटरको हाइट छ। अब तपाईँले के भनिरहेछ कि क्यालकुलेट जी एट द टप अफ माउन्ट एभरेस्ट। यहाँ जी कति हुन्छ त्यो क्यालकुलेट गर्नु छ हामीले। पहिला म कुरा भनिदिन्छु, यहाँ 8,848 मिटर फ्रम सी लेभल भन्ने छ र सी लेभल भन्नुको मतलब के हो नि, जति पनि डिस्टेन्स हुन्छ नि त्यो सी लेभलमा, सी लेभललाई 0 मानिन्छ भनेको जहाँ सी हुन्छ नि त्यसलाई हाइट 0 मानिन्छ अनि त्यसबाट नै नापिन्छ
त त्यसैले सी लेभल भन्छौँ, तर त्यसबाट कन्फ्युजन हुनु होला, यो मात्र हेर्नुहोस्। अब त्यहाँ जी कति हुन्छ, सेम यही फर्मुला लगाइदिनुहोस्, जी इक्वल टू जीएम बाई अनि यो आर प्लस एचको होल स्क्वायर। हामीलाई जी थाहा छ 6.77 10 11, यम थाहा छ 5.9 अर्थको मास 972 इंटू 10⁻24 kg, आर थाहा छ हामीलाई 6400 किलोमिटर 6371 किलोमिटर भनेको 6371 इंटू 10⁻6 प्लस 8 हाइट भनेको 8848 मिटर, युनिट छाडिदिनुहोस्, यसको होल स्क्वायर। अब यो क्यालकुलेट गर्नुहुन्छ नि त तपाईँको क्यालकुलेट गरिदिनुहोस्, मलाई थाहा छ कति आउँछ, यति आउँछ 9.803 मिटर पर सेकेन्ड स्क्वायर, यति आउँछ। अब हेर्नुहोस् यो कति, पहिला कति थियो, यहाँ अर्थमा यहाँ अब्जेक्ट थियो त यसको जी थियो 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यहाँको जी कति छ 9.803 मिटर पर सेकेन्ड स्क्वायर, दुवैमा डिफ्रेन्स कति छ 0.03 मिटर पर सेकेन्ड स्क्वायर। अरे यार लगभग यो 8848 भनेको लगभग 1 किलोमिटर डिस्टेन्समा पनि 0.03 मिटर पर सेकेन्ड स्क्वायर नै स्पिडमा चेन्ज हुन्छ। त्योभन्दा बढी त पोलमा नै भइरहेको थियो कि इक्वेटोरियल पोलमा एटलिस्ट 0.04 को डिफ्रेन्स भइरहेको थियो, यहाँ त 0.4 को डिफ्रेन्स भयो, यहाँ त 0.03 को मात्र डिफ्रेन्स भइरहेछ। त्यसैले के हुन्छ नि कि हामी जहाँ अर्थको जहाँ पनि नि सेमै त्यही 9.8 नै लिन्छौँ, किनभने त्यति खास डिफ्रेन्स छैन कि, अलिकति पोइन्टमा अलिकति डिफ्रेन्स छ, त्यो साइन्टिस्टहरूलाई चिन्ता गर्नुपर्ने हुन्छ, हाम्रै विद्यार्थीहरूलाई चिन्ता त्यो गर्नु पर्दैन, मात्रै यस्तै नै डाइरेक्ट लिनुहोस्। भनेको माउन्ट एभरेस्ट लगभग 1 किलोमिटर भए पनि यसमा एसेलेरेसनमा केही खासै एसेलेरेसन ड्यू टु ग्रेभिटीमा केही खासै फरक पर्दैन। यदि यो 1 किलोमिटर नभएर लगभग 1 किलोमिटर छ नि, 1 किलोमिटर नभएर 100 किलोमिटरसम्म रह्यो तब धेरै फरक पर्छ, ठिक छ। त यही 100 किलोमिटर एकचोटि क्वेसन गरिदिनुहोस्, कसरी 100 किलोमिटरले फरक पार्न सक्छ। क्वेसन नम्बर 5 थियो कि 4 थियो। द भ्यालु अफ we काम गरे क्यालकुलेट जी, क्यालकुलेट एक्सेलरेशन ड्यू टू ग्रेविटी of the international space station of the international space station situated at an altitude of 400 किलोमिटर। ठिक छ, यही कुरा क्यालकुलेट गर्ने छ। त्यहाँ पनि सेम मास र रेडियस दिएको हुन्छ, त्यो क्यालकुलेट गर्नु छ। एकचोटि आफैले ट्राई गर्नुहोस् क्यालकुलेट गरेर, भइहाल्यो। अब यहाँ पहिला यो कुरा लेख्दै रहेछु, ठिक छ नि, धेरैचोटि के हुन्छ नि, यो आर प्लस यहाँ जुन छ त्यसले डाइरेक्ट भनिदिन्छ कि डिस्टेन्स फ्रम अर्थ, डिस्टेन्स फ्रम सेन्टर, त डिस्टेन्स फ्रम सेन्टर्स भन्यो भनेको त्यो डी भनिरहेछ, त यो आर प्लस नलेखेर डाइरेक्ट डीको होल स्क्वायर लेख्नु सक्नुहुन्छ यदि डिस्टेन्स फ्रम सेन्टर दिएको छ। तर यच दिन्छ त त्यो भन्छ हाइट फ्रम सर्फेस भन्छ, वा हाइट नभनेर हाइटले अर्को नामले एल्टिट्युडको नामले पनि चिनिन्छ, ठिक छ त। हाइट वा एल्टिट्युड फ्रम सर्फेस दियो तब आर प्लस एचको होल स्क्वायर गर्ने, तर डाइरेक्ट डिस्टेन्स फ्रम सेन्टर दियो त डाइरेक्ट डी स्क्वायर गरिदिने, जति डिस्टेन्स दियो त्यसको होल स्क्वायर। अब यो क्वेसनमा आउनुहोस्, यो क्वेसन के भनिरहेछ, क्यालकुलेट एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ इन्टरनेसनल स्पेस स्टेसन सिचुएटेड एट एन एल्टिट्युड 400 किलोमिटर, भनेको यहाँदेखि यसरी 400 किलोमिटर टाढा यहाँ एउटा इन्टरनेसनल स्पेस स्टेसन छ, 400 किलोमिटर सर्फेसबाट 400 किलोमिटर टाढा छ, सिचुएटेड एट एल्टिट्युड अफ 400 किलोमिटर। अब यहाँ इन्टरनेसनल स्पेस स्टेसनमा जी कति छ त्यो हामीले क्यालकुलेट गर्नु छ। सेम फर्ममा जी इक्वल टू जीएम बाई आर प्लस एचको होल स्क्वायर, सेम लगाउनु 6.67 × 10⁻11, यम भनेको 5.97 2 × 10⁻24। यो यम र आर जुन छ त्यो क्वेसनमा दिएको हुन्छ, तर नदिएको भए याद गरिदिनुहोस् 6.371 × 10⁻6 मिटर प्लस यच भनेको कति
400 किलोमिटर भनेको 4 इंटू 10⁵ मिटर। 400 किलोमीटर 400 इंटू 1000 मिटर र यो 3 यो 2 4 इंटू 10⁵ मिटर त्यही यहाँ लेखिदिए अनि त्यसको होल स्क्वायर। यो क्यालकुलेट गर्नुहुन्छ त लगभग कति आउँछ, यहाँ कति आउँछ लगभग 9.83 कति आइरहेको थियो यार। तपाईँ क्यालकुलेट गर्नुहोस् आफैले। यसको आउँछ 8.66 मिटर पर सेकेन्ड स्क्वायर। यहाँ अहिले पनि केही खासै डिफ्रेन्स भएन, 400 किलोमिटर गए पनि मात्र 1 मिटर पर सेकेन्डको डिफ्रेन्स आयो, तर पनि यो धेरै मिटर पर सेकेन्डको डिफ्रेन्स भइहाल्यो। त यसले के भन्छ नि, यो 8.66 भनेको जति माथि पुग्नु भइरहेछ त्यति नै कम भइरहेछ एक्सेलरेसन ड्यू टु ग्राभिटी। अनि साँचो पनि कुरा हो, अर्थको मास सेम छ भनेको कन्स्टेन्ट छ पूरकबाट जहाँ पनि अर्थमा पुग्नु भयो भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल रेडियसको स्क्वायर। जति रेडियस बढ्छ भनेको जति हाइट बढ्छ त्यति नै कम हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी। अनि त्यही कुरा भइरहेछ। यसलाई हामी के भन्न सक्छौँ कि मानिलिनु यहाँ कुनै अब्जेक्ट छ, त्यो खसिरहेछ, त्यो जति खस्छ नि त्यसको स्पिड त बढ्छ, साथै त्यसको एक्सेलरेसन पनि बढ्छ। यहाँ 8.66 थियो, यहाँ 8.7 भइहाल्यो, यहाँ लगभग 8 भने यहाँ 9 भइहाल्यो, यहाँ आउँदै 9.8 भइहाल्यो। भनेको स्पिड त बढिरहेछ, साथैमा एक्सेलरेसन पनि बढिरहेछ जब माथिबाट तल आउँछ। र म्याक्सिमम कहाँ हुन्छ एक्सेलरेसन? यहाँ सर्फेसमा, जी म्याक्स एट सर्फेस। अब म जब क्लास 10 मा थियो त भित्र हाइटमा पनि कति एक्सेलरेसन भएछ त्यो पनि पढ्नु थियो, तर तपाईँको सिलेबसमा छैन त्यसैले त्यो पढाइरहेको छैन। तर भित्र जानुहुन्छ नि फेरि घट्न सुरु गर्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यो हाम्रो टपिक छैन त्यसैले पढाउनु दिन्न त्यो। यो बुझिहाल्नु भयो पुरा क्यालकुलेसन हिसाब किताब सबै? अब भयो। भिडियो बन्द गर्नुभन्दा पहिला एउटा धेरै इन्ट्रेस्टिङ क्वेसन बुकमा भेटेको थियो, त्यो एकचोटि बनाइलिनुहोस्। यो भिडियो 1 घन्टा पनि ठुलो भइहाल्यो के, यति ठुलो किन बनिरहेछ फिजिक्सको भिडियो, कसैले हेर्दैन, मेरो बनाएको मेहनत बर्बाद, केही फरक पर्छ होइन। द डायमिटर अफ मुन इज diameter of moon is 3474 kilometer. If the earth is compressed to the size of the moon, if the earth is compressed to the size of moon, how many times will be the change in acceleration due to gravity of Earth? How many times change in acceleration due to gravity of new Earth? एकचोटि पज गर्नुहोस्, पिक्चर बनाउनुहोस्, यसलाई बुझेर ट्राई गर्नुहोस् बनाउन। यो धेरै दिमाग लगाउनेवाला कुरा हो, धेरै त नभनौँ तर पनि दिमाग लगाउने कुरा हो। एकचोटि पज गरेर आफैले ट्राई गर्नुहोस्, बुद्धि बढ्छ। ट्राई गरिनु भयो? अब म ट्राई गर्छु। क्वेसन बनाउनुभन्दा क्वेसन बुझ्नु सबभन्दा इम्पोर्टेन्ट हुन्छ। क्वेसन बुझ्यौ पहिला। द डायमिटर अफ मुन, यो मुन छ, मुनको डायमिटर 3747 किलोमिटर, 3747 किलोमिटर भनेको यसलाई कन्भर्ट गर्नु चाहिँ एसआईमा 3747 इंटू 1000 मीटर। अब यो 3.747 इंटू 10 को पावर कति छ, यहाँ 3 र यो 6 मीटर। र यति यसको यो मात्र 3.7 वाला लेखिरहेको छु, यो छाडिदिनुहोस्, 10/6 मीटर यति यसको डायामिटर छ, रेडियस छैन। यो हो यसको डायामिटर। रेडियस निकाल्नको के हुन्छ, डायामिटर बाई 2 भनेको यसलाई डिभाइड गर्ने 3.7 इंटू 10⁶ लाई 2 ले डिभाइड गर्ने कति आउँछ 1 कति आउँछ 3.7 डिभाइड बाई 2 1.3 लगभग 1.35 आउँछ। त यति यसको भइहाल्यो 1.35 इंटू 10⁶ मिटर।
त यो भइले यसको रेडियस 1.35 × 10⁶ मिटर यसको रेडियस। मेरो आउन कहाँ गयो यहाँ। अब सेकेन्ड के भनेर छ, इफ द अर्थ इज कम्प्रेस्ड टु द साइज अफ मुन। भनेको यो पहिला जुन अर्थ थियो त्यसको रेडियस कति थियो 6400 किलोमिटर, तर अहिले कति रेडियस भइहाल्यो, अर्थलाई मुनको साइजमा कम्प्रेस गरिदिनु भयो। जति पनि अर्थ थियो, अर्थको पहिला मास कति थियो, यति थियो, मास चाहिँ कति थियो, त्यही 5.972 × 10⁻24। अर्थको रेडियस पहिला कति थियो 6400 किलोमिटर, भनेको 6.4 × 10 पहिला पुरानोवाला नै हेरेको छु 3.371 × 10⁶ मिटर थियो। अब के भनेर चाहिँ यसलाई कम्प्रेस गर्नुभयो मुनको साइजमा। मुनको साइज कति छ, मुनको रेडियसमा यसले भनेर मुनको साइजमा कम्प्रेस गर्नु भने मुनको रेडियसमा कम्प्रेस भनेको 1.35 × 10⁶ मिटर अब रेडियस भइहाल्छ। यो न्यू अर्थको, यो ओल्ड अर्थ हो। अब न्यू अर्थ कम्प्रेस गरिरहेको छु, त यो न्यू अर्थमा को रेडियस कति भइरहेछ कम्प्रेस गरेर 1.35 × 10⁶ मिटर। अनि मास कति छ न्यू अर्थको, त्यही मासलाई नै कम्प्रेस गरेर यहाँ राखेको छौ भनेको यसको मास पनि सेम हुन्छ, मात्र साइज कम भएको छ, मास थोरै न कम हुन्छ। त मास अहिले पनि त्यतिकै नै छ 5.972 × 10⁻24 kg। अब भनिरहेछ न्यू अर्थको जुन एक्सेलरेसन ड्यू टु ग्राभिटी आउँछ त्यो कति, मतलब यसको ग्राभिटी भन्दा कति कम हुन्छ कति बढी हुन्छ। सबभन्दा पहिला यो नै भन्नुस् मलाई कि कम हुन्छ, यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कम हुन्छ कि बढी हुन्छ। हामीले थाहा छ जी इन्भर्स r²। यो कब लेख्छौँ हामी, जब मास कन्स्टेन्ट हुन्छ, दुवै मास सेम छ, मास कन्स्टेन्ट त यो साँचो हुन्छ। भनेको यहाँ के भनेको छ, रेडियस जति कम हुन्छ त्यति नै बढी एक्सेलरेसन ड्यू टु ग्राभिटी बढ्छ। यहाँ रेडियस कम फेरि छैन, त यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी हुन्छ। अब कति बढी हुन्छ त्यो क्यालकुलेट गरौँ। हामीलाई थाहा छ यहाँ क्यालकुलेट गर्छौँ g = gm/r² बाट, त्यो कति आउँछ 9.8 आउँछ। क्यालकुलेट गरिदिनुहोस्, पहिला नै क्यालकुलेट गरेछु। अब यहाँ यदि क्यालकुलेट गर्नुहुन्छ, यहाँ माथि गरिरहेछौँ g = gm/r²। त्यहाँ हेर्नुहोस् g को भ्यालु राखिदिनुहोस्, m को भ्यालु राख्नुहोस्, r को भ्यालु राख्नुहोस्, राखिदिएको 6.67 × 10⁻11 × मास अफ अर्थ 5.97 × 10⁻24 बाई रेडियस 1.35 × 10⁻6 मिटरको होल स्क्वायर। भनेको 6.67 × 5.972 डिवाइड बाई 1.35 को होल स्क्वायर इंटू 10⁻11 प्लस 24। ये 22 छ कि 24 छ यार मतको मास 24 न छ 24 6 दुना 12 माथि माइनस भइहाल्छ 12 कति भइहाल्छ यो क्यालकुलेट गर्नुहुन्छ त क्यालकुलेटर आज मेरे हाथों में क्यालकुलेटम गर्तम 5.972 डिवाइडेड बाई 1.35 को होल स्क्वायर इक्वल टू 21। यहाँ 22 हुनुहुन्छ रे त्यसै 20 21 21 पोइन्ट जति पनि थियो 05 थियो सायद इन्टु 10 को पावर कति हुन्छ यो 11 र 12 22 छ यहाँ 11 12 माइनस 1 हुन्छ 10 को -1 भनेको टोटल के भइहाल्यो यार 24 चाहिँ छिछि गडबड गरिदिन्छु म भनेको यो 210 मिटर पर सेकेन्ड स्क्वायर भनेको अब धेरै धेरै ग्राभिटी भइहाल्यो। मुनको यदि कम्प्रेस गरिदिनु भयो त यति बढी भइहाल्छ ठीक छ नि। यो यसमा केही त म क्यालकुलेसनमा मिस्टेक गरेछु त्यही छ त्यो क्यालकुलेसन तपाईँ गरिदिनु होला क्यालकुलेटरमा यही हिसाबले बन्छ ठीक छ नि। त यो भइले तपाईको एसएसएन रेडी। नेक्स्ट भिडियोमा हामी मास र वेटको बारेमा पढ्छौँ र त्यसपछि फ्री फल पढेर च्याप्टर सकिन्छ। पढाइ गरिदिनुहोस् ल।